एउटै अर्गनाइजेसनमा प्लस टू गरेका 53 जना कर्मचारीहरू चाहिँ चाहियो। आज हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। नेपालमा काम गर्ने एउटा कम्पनीले प्लस टू गरेका 53 जना कर्मचारीहरू मागेको छ र यसमा हामीले कहिलेसम्म अप्लाई गर्ने, कसरी अप्लाई गर्ने भन्ने बारेमा हामी डिटेलमा छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने कारणले विनम्र अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, विशाल एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो, अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा व्हाट्सएप र भाइबर नम्बर राखिएको छ, कल गर्न सक्नुहुन्छ भन्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम टेक्निकल नेटवर्क रहेको छ। यो इन्फर्मेसन अथवा कम्युनिकेसनसँग सम्बन्धित काम गर्ने एउटा अर्गनाइजेसन हो। यसले 2002 चाहिँ नेपालमा विभिन्न किसिमका यो फाइबर नेट होइन आइपिटिभी लगायतका यो कम्युनिकेसनसँग सम्बन्धित, इन्टरनेटसँग सम्बन्धित कामहरू चाहिँ गर्दै आइरहेको छ। र अहिले नेपालका यो 25-26 भन्दा बढी डिस्ट्रिक्टका विभिन्न किसिमका गभर्मेन्ट अर्गनाइजेसनहरू, स्कुलहरू, हेल्थ पोस्टहरू, म्युनिसिपालिटीका अफिसहरूमा अर्गनाइजेसनले काम गर्छ। त्यसका निम्ति कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ सपोर्ट भनेर कर्मचारी चाहिँ चाहिएको छ र यो एकदमै धेरै सङ्ख्यामा छ। यो चाहिँ इन्ट्री लेभलको पोजिसनको लागि 50 जना कर्मचारी खोजेको छ। यो 50 जना कर्मचारी एउटै अर्गनाइजेसनमा खोज्नु भनेको एकदमै राम्रो रहेको छ। फुल टाइम न को ललितपुरमा बसेर यसले काम गर्ने हो, सेवा सुविधा आपसी समझदारीमा छलफलमा भनेको छ। यसमा हामीले जुन 7 अप्लाई गरिसक्नुपर्ने हुन्छ। क्वालिफिकेसन हायर सेकेन्डरी प्लस टू गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। सिम्पली 1 इयर जतिको अलिकति कम्युनिकेसन स्किल के अरे सरी यो कस्टमर सर्भिसमा काम गरेको भए बेटर हुन्छ भनेको छ। अब के चाहिन्छ त भन्दा प्लस टू अथवा ब्याचलर्स रनिङ गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। फ्रेसर अथवा दुइटै अनुभव भएका र फ्रेसर पनि अप्लाई गर्न सकिन्छ। यो कम्युनिकेसन स्किल अनि यो इम्प्याथी अनि टाइम म्यानेजमेन्ट स्किलहरू हुनुपर्छ, टेक्निकल स्किल हुनुपर्छ भनेको छ। यो ल्यापटप र टु विलरको भ्यालिड ड्राइभिङ लाइसेन्स भयो भने चाहिँ बेटर हुन्छ भनेको छ। र यो पहिला काम गरेको भएको त्यस्तो व्यक्तिहरूलाई अलिकति प्राथमिकता दिइन्छ भनेर पनि भनेको छ। अब के काम गर्ने हो त भन्दा कस्टमर्सहरूका कलहरू रिसिभ गर्ने र कस्टमर्सहरूलाई विभिन्न किसिमका डिफिकल्टहरू हुन्छ, त्यो डिफिकल्टहरूलाई सल्भ गर्नका निम्ति यो किसानले काम गर्नुपर्ने हुन्छ। र विभिन्न किसिमका कस्टमर्सका जुन सर्भिसेस लिनका निम्ति टिकटिङको सिस्टम हुन्छ, त्यो टिकटिङलाई चाहिँ सपोर्ट गर्ने काम गर्नुपर्ने हुन्छ। इन्टरनेटमा आइबिटिपीमा आएका प्रब्लमहरूलाई चाहिँ सल्भ गर्ने, रिसल्भ गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। कस्टमर्सहरूसँग जोडिने, उसका कुराहरू सुन्ने, त्यसलाई चाहिँ समाधान गर्ने कुराहरू गर्नुपर्छ र टिमलाई लिड गर्ने, सुपरभिजन गर्ने र कोअर्डिनेसन र कोलाबोरेसन गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेको छ। वर्किङ टाइम भनेको 3 रहेको छ, 6 AM टु 2 PM, 2 PM टु 10 PM र 10 PM टु 6 AM गरेर 3 सिफ्टमा चाहिँ हामीले काम गर्न सकिन्छ। यसै गरी अर्को पनि पोजिसन रहेको छ यही अर्गनाइजेसनमा। अर्को भनेको अपरेसनल असिस्टेन्ट चाहिएको छ, इन्ट्री लेभलको पोजिसनको लागि 3 जना नक्कु ललितपुरकै लागि रहेको छ। क्वालिफिकेसन अप्लाई गर्ने डेडलाइन सेम नै हो र यसले के कस्तो व्यक्तिले अप्लाई गर्न सकिन्छ त भन्दा फ्रेसर र कम्तीमा 1 वर्ष अनुभव भएको है, अनुभव नभएको व्यक्तिले पनि अप्लाई गर्न सकिन्छ, अनुभव भएको व्यक्तिले पनि अप्लाई गर्न सकिन्छ। र यो कम्युनिकेसन स्किल अपरेसनल स्किल चाहिँ राम्रो हुनुपर्छ भनेको छ। बजेटिङहरू प्रकाश गर्न सक्ने एक्सपिरियन्स भएको भए राम्रो हुन्छ भनेको छ। बिजनेस फाइनेन्स प्रिन्सिपलहरूको बारेमा नलेज भएको र कम्युनिकेसन लिडरसिप स्किल चाहिँ राम्रो हुनुपर्छ भनेर भनेको छ है। त आइएसपीमा काम गरेको भए त्यस्ता व्यक्तिहरूलाई अलिकति प्राथमिकता दिइन्छ भनेको छ। अब के काम गर्ने हो त्यो पोजिसनले भन्दाखेरि चाहिँ कस्टमर्सहरूले प्रोभाइड गरेका जुन कस्टहरू हुन्छ त्यो कस्टलाई चाहिँ इफेक्टिभली वेबाट चाहिँ नि त्यसलाई क्यारी गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र यो सिस्टमलाई जुन यसको चाहिँ इम्प्रुभमेन्ट सिस्टम हुन्छ त्यो सिस्टमलाई चाहिँ स्ट्रेन्थेन गर्ने, भेकलहरूको अन्य लिगल कम्प्लायन्सहरू हुन्छन् त्यसलाई चाहिँ नि हेर्ने, त्योसँग सम्बन्धित कामहरू गर्नुपर्ने हुन्छ। टिमसँग कस्टमर्सहरूसँग चाहिँ कोअर्डिनेसन र कोलाबोरेसन गर्ने, स्टाफहरूलाई चाहिँ मोबिलाइजेसन गर्ने, यी र यस्ता कामहरू चाहिँ गर्नुपर्छ भनेर भनिएको छ।
अब यो सबै पोजिसनहरूमा हामीले 7 जुनभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। अप्लाई गर्नका निम्ति हजुरहरूले सबैभन्दा पहिला मेरो जब डटमा आफ्नो प्रोफाइल बनाउनुपर्छ। प्रोफाइल कसरी बनाउने भन्ने मैले भिडियो बनाएको छु, त्यो हेरेर पनि बनाउन सक्नुहुन्छ। यदि त्यो हेर्दा पनि बनाउन जान्नु भएन भने हजुरले हामीलाई सम्झाउन सक्नुहुन्छ, हामी त्यो बनाउनका निम्ति सपोर्ट गर्छौँ। हजुरहरूले प्रोफाइल बनाइसके पछाडि अब एउटा युजर र पासवर्ड दिएको हुन्छ, त्यो मार्फत चाहिँ लगइन गर्ने हो। त्यस कारण त्यो हजुरहरूले सबैभन्दा पहिल्यै भिडियोको तलपट्टि नम्बर 1 हेर्नु होला, त्यो लिङ्क पाउनुहुन्छ होइन। दुईवटा हामीले पोजिसन छलफल गरौँ, त्यसको छुट्टा छुट्टी लिङ्क छ, जुनमा अप्लाई गर्ने त्यसको लिङ्क खोल्नु होला। त्यसपछि यहाँ तलपट्टि यहाँ अप्लाई नाउ भनेको बटन देख्नु भएको छ, यसरी चाहिँ अप्लाई नाउ भन्ने बटनमा टच गर्नु होला। त्यसपछि यो इन्टरफेस चाहिँ खुल्छ होइन। तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल आउँछ, राइट ह्यान्ड साइडमा हामीले अप्लाई गरेको अर्गनाइजेसनको डिटेल आउँछ। सबै कुराहरू हेरिसक्नु होला, तल आउनु होला, क्वालिफिकेसन स्किल सबै कुराहरू यहाँ भेरिफाई गर्न मिल्छ। लास्टमा सेन्ड एप्लिकेसन भनेर लेखेको यहाँ देख्नुभयो भने त्यसमा चाहिँ टच गरिदिनु होला। त्यसपछि हामीले एप्लिकेसन चाहिँ सब्मिट हुन्छ र सक्सेसफुल्ली यो एप्लिकेसन हेर्नु सक्सेसफुल्ली भनेर देखाउँछ र हाम्रो इमेलमा पनि अप्लाई गरेको नोटिफिकेसन चाहिँ आउँछ। यसरी हामीले यसमा अप्लाई गर्न सकिन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूको अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबै आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।